Namaste, konnichiwa, ma Akash Shyangbo हजुरहरुलाई हाम्रो यस जापानिज क्लासमा स्वागत छ। आजदेखि हामी JLPT entry को vocabularyहरु हेर्दै जाने छौं। Abura Tail Ai Maya Aijo Sneha Maya Aikawaraju Ustai Pahle Jai Ki change bhaeko chaina भन्ने अर्थ हुन्छ। आइनिकु दुर्भाग्यवश आइसुरु माया गर्नु आइते अर्को पार्टी विरोधी अथवा पार्टनर आइजु सिग्नल संकेत आखारी प्रकाश आकेरु बिहान हुनु अथवा कुनै पनि निश्चित समय चाहिँ सकिनु भन्ने अर्थ लाग्छ। आकी खाली ठाउँ स्पेस खाली भागलाई जनाउँछ। आकिया खाली घर आकिराखा स्पष्ट आकिरा मेरो त्याग्नु हार मान्नु आकिरु पुग्नु वाक्काउनु एउटा कुरा धेरै गर्दाखेरि वाक्क हुन्छ त्यो टाइप हुन्छ। आकुमा राक्षस शैतान आकुशु हात मिलाउनु आमारु बाकी रहनु आमु बुन्नु बुनाइ गर्नु आन आइडिया विचार सोच आसे पसीना आना प्वाल आंखी कण्ठ गर्नु आन्ते स्थिरता आराई बद्धा असभ्य आरासी आँधीबेरी आराता नया ताजा आरावारेरु देखा पर्नु देखिनु आरावासु देखाउनु प्रदर्शन गर्नु आरायुरु हरेक सबै आसिमोतो खुट्टा मुनि अथवा खुट्टा पट्टी खुट्टाको तलपट्टि आताएरु दिनु आताई मूल्य भ्यालु आतारी नजिकै छिमेकी भन्ने पनि अर्थ लाग्छ। आतार्य लाग्नु ने प्रहारले लाग्नु पनि हुन्छ अनि यो छिठारु पढ्नेमा पनि आतारु लागिरहेको हुन्छ। आतातामिरु तताउनु आतो मार्ग दाग आजुखाउ सामना गर्नु अथवा डील गर्नु आचुमारी जम्मा हुनु आवातेरु आत्तिनु आयामारी त्रुटि गल्ती आवा बबल फोका आवारे दयनीय आवासेरु मिलाउनु एकअर्कासँग मिलाउनु आजुकेरु हस्तान्तरण गर्नु अथवा केही समयको लागि राख्नु छोड्नु हेर्न दिनु भन्ने अर्थ लाग्छ। हाय मिनासान, आजको क्लासमा हामीले JLPT entryलाई आवश्यक पर्ने भोक्याबुलरीहरु शब्दहरु हेर्यौं। यसमा चाहिँ हामीले आबाट स्टार्ट भएको भोक्याबुलरी हेरेका छौं। त्यसैगरी अब हामी नेक्स्ट भिडियोहरु पनि लिएर आउने छौं। हरेक दिन हजुरहरुको सब्स्क्राइब बढिरहेको छ त्यसको लागि एकदमै खुसी छु। 本当にありがとうございます。皆さん、お互いに頑張りましょう。